बच्चालाई दिनुपर्ने दुधको सही परिमाण। बच्चाको वजन 2500 ग्राम नपुग्दासम्म उसको तौल राम्रोसँग वृद्धि गराइरहनका निम्ति सबैजसो साना शिशुहरूलाई कप वा ट्युबबाट दुध खुवाउन जरुरी हुन्छ। बच्चाको उचित वृद्धि र विकासका लागि उसलाई खुवाउने दुधको मात्रा बिस्तारै बढाउँदै लैजानुपर्छ। यो भिडियोले बच्चालाई ट्युब वा कपद्वारा कति मात्रा दुध खुवाउनु पर्छ भनेर निर्धारण गर्न सिकाउँछ र बच्चाले पाइरहेको दुधको परिमाणलाई पचाउन सकिरहेको छ वा छैन भनेर मूल्याङ्कन गर्ने तरिका पनि सिकाउँछ। बच्चाको उमेर र तौललाई हेरेर उसलाई कति दुध खुवाउनु पर्छ भनेर निर्धारण गरिन्छ र बिस्तारै दुधको मात्रा बढाउँदै लगिन्छ। हाम्रो बच्चा जन्माउँदा उसको तौल 1700 ग्राम थियो। वृद्धि अनुगमन चार्टमा बच्चाको तौलको रेकर्ड राख्नुहोस् अनि उसलाई खुवाउने गरेको दुधको मात्रालाई चार्टको अन्त्यमा भर्नुहोस्। यो कार्यलाई यसरी गरिन्छ। बच्चा जन्मेपछिको पहिलो 6 दिन परिमाण चार्ट वा तालिकाको पालना गर्नुहोस्। हाम्रो 1700 ग्राम तौल भएको बच्चालाई हरेक पटक खुवाउँदा पहिलो दिनमा 8 मिलिलिटर, दोस्रो दिनमा 12 मिलिलिटर, तेस्रो दिनमा 16 मिलिलिटर, चौथो दिनमा 20 मिलिलिटर, पाँचौँ दिनमा 24 मिलिलिटर र छैटौँ दिनमा 28 मिलिलिटर दुध चाहिन्छ। 7 दिनमा बच्चाको जन्म तौलका आधारमा उसलाई चाहिने दुधको परिमाण हिसाब गर्नुहोस्। सजिलै हिसाब गर्नका लागि बच्चाको जन्म तौलको पहिलो 2 अङ्कलाई लिएर त्यसलाई 2 गुणा गर्नुहोस्। 7 दिनमा बच्चालाई हरेक 3 घन्टामा 34 मिलिलिटर दुध खुवाउनुपर्छ। अर्थात् 7 दिनमा बच्चालाई 8 पटक खुवाउँदा हरेकचोटि उसलाई 34 मिलिलिटर दुध चाहिन्छ। 7 दिनपछि भने दैनिक रूपमा बच्चालाई हरेक पटक खुवाउँदा 1 मिलिलिटर दुध बढाउँदै लैजानुहोस्। दैनिक रूपमा दुधको परिमाणमा गरिने यो सामान्य वृद्धिलाई प्रायजसो बच्चाहरूले सजिलै पचाउँछन् र उचित रूपमा बढ्न सक्छन्। यस कुरालाई अझै ध्यानपूर्वक व्याख्या गरौँ। 7 दिनमा बच्चालाई हरेक पटक 34 मिलिलिटर दुध खुवाउनुहोस्। त्यसपछि भने दैनिक रूपमा बच्चालाई हरेक पटक खुवाउँदा 1 मिलिलिटर थप गर्दै जानुहोस्। यसको मतलब 8 दिनमा बच्चाले 35 मिलिलिटर दुध पाउँदछ। बच्चालाई दिनभरिमा 8 चोटि खुवाउँदा उसले हरेक पटक उत्तिकै मात्रामा दुध पाउँदछ। 9 दिनमा हरेक पटक खुवाउँदा बच्चाले 36 मिलिलिटर दुध पाउँछ र 10 दिनमा हरेक पटक खुवाउँदा बच्चाले 36 मिलिलिटर पाउँदै जान्छ। यदि बच्चाले राम्रोसँग स्तनपान गरिसकेको छैन र ट्युब वा कपद्वारा मात्रै दुध खाइरहेको छ भने बच्चालाई पुरै परिमाण दुध दिनुहोस्। यदि बच्चाले राम्रोसँग स्तनपान गरिरहेको छ तर हरेक पटक 10 मिनटभन्दा कम समय मात्र दुध चुस्छ भने बच्चालाई ट्युब वा कपद्वारा निर्धारित भन्दा आधा परिमाण दुध दिनुहोस्। ध्यान दिनुहोस्, बच्चालाई कपबाट खुवाउँदा थोरै दुध पोखिने सम्भावना हुन्छ, त्यसैले दुधको परिमाणमा केही मिलिलिटर थप गर्नुहोस्। बच्चालाई स्तनपान बाहेक थप दुध खुवाउनु आवश्यक हुँदैन। यदि बच्चाले स्तनपान गर्दा हरेक पटक 15 मिनटभन्दा बढी समय प्रभावकारी ढङ्गले दुध चुस्छ, उसको तौल बढिरहेको छ, खुवाइसकेपछि अघाएर शान्त भएर बस्छ र दैनिक 4 वा 100 भन्दा बढी पटक पहेँलो दिशा गर्छ, बच्चालाई प्रतिदिन प्रत्येक पटक खुवाउँदा 1 मिलिलिटर दुध थप गरेमा प्रायजसो शिशुहरू उचित रूपमा बढ्छन्। तर यदि बच्चाको तौलमा वृद्धि भइरहेको छैन भने बच्चालाई प्रतिदिन प्रत्येक पटक खुवाउँदा 2 मिलिलिटर दुध थप गर्नुहोस्। अर्थात् आज बच्चाले प्रत्येक 3 घन्टाको फरकमा 39 मिलिलिटर दुध खान्छ भने भोलि प्रत्येक 3 घन्टाको फरकमा उसले 41 मिलिलिटर दुध खान्छ। बच्चाको तौलमा वृद्धि नभइन्जेल बच्चालाई प्रतिदिन प्रत्येक पटक खुवाउँदा 2 मिलिलिटर दुध थप गर्दै जानुहोस्। त्यसपछि भने प्रतिदिन प्रत्येक पटक बच्चालाई खुवाउँदा 1 मिलिलिटर दुध थप गरी सामान्य वृद्धिमा फर्कनुहोस्।
धेरै जसो साना शिशुहरूले प्रतिदिन प्रत्येक पटक खुवाउँदा थप गरेको 1 मिलिलिटर दुध पचाउन सक्दछन्। तर यदि बच्चाले थोरै दुध ओकल्यो भने उसलाई दिएको दुधको मात्रा बढी भइरहेको हुन सक्छ। यदि यस्तो भएमा बच्चाले 2 दिन अघि पचाउन सकिरहेको जति परिमाणमा नै दुध दिनुहोस्। यसर्थ आज हामी हरेक पटक हाम्रो बच्चालाई खुवाउँदा 36 मिलिलिटर दुध दिन्छौँ। यदि उसले दिएको दुधको मात्रालाई पचायो भने बिस्तारै बिस्तारै प्रतिदिन प्रत्येक पटक खुवाउँदा 1 मिलिलिटर बढाउँदै जानुहोस्। तसर्थ भोलि बच्चालाई हरेक पटक खुवाउँदा उसले 37 मिलिलिटर दुध पाउँछ भने पर्सि हरेक पटक उसले 38 मिलिलिटर दुध पाउँछ र यो क्रम जारी रहन्छ। यदि बच्चाले फेरि पनि दुध ओकलेमा उसले 2 दिन अघि पचाउन सकिरहेको जति दुधको परिमाण दिनुहोस्। धेरै जसो स्वस्थ बच्चाहरूले पनि बेला बेलामा थोरै दुध ओकल्न सक्छन्। तर सानो शिशुले बारम्बार हरियो रङको उल्टी गरेमा उसलाई दुध पचाउनमा गम्भीर समस्या भइरहेको हुन सक्छ। बच्चाको पेट पनि फुलेको र दुखिरहेको हुन सक्छ। उसले रगत मिसिएको दिशा गर्न सक्छ वा पखाला पनि लाग्न सक्छ। यी बच्चाहरूलाई गाह्रो भइरहेको छ र उनीहरूलाई तुरुन्तै उच्च स्याहारका लागि लगिहाल्नुपर्ने हुन्छ। बच्चालाई अस्पतालबाट डिस्चार्ज गरे तापनि उसलाई थप दुध खुवाइरहनु पर्नेछ भने आमासँग बसेर उसलाई खुवाउने योजना बनाउनुहोस्। बच्चाको तौल 2 केजी नपुगुन्जेलसम्म उसलाई हप्ताको 2 पटक घरमै गएर भेट्नुहोस् र उसको तौल 2.5 केजी नभएसम्म हप्ताको 1 पटक भेट्नुहोस्। बच्चालाई खुवाउने योजनालाई उसको तौलमा भइरहेको वृद्धि र स्तनपान गर्दा भइरहेको प्रगतिका आधारमा समायोजन गर्नुहोस्। याद राख्नुहोस्, बच्चाको उमेर र तौलका आधारमा बनाइएको परिमाण चार्टबाट बच्चालाई जन्मेपछिको पहिलो 6 दिनमा कति दुध खुवाउने भनेर निश्चित गरिन्छ। 7 दिनमा आवश्यक पर्ने दुधको परिमाण अड्कल गर्न बच्चाको जन्म तौलको पहिलो 2 अङ्कलाई लिएर त्यसलाई दुगुना गर्नुहोस्। त्यसपछि प्रतिदिन प्रत्येक पटक खुवाउँदा 1 मिलिलिटर बढाउँदै जानुहोस्। बच्चाको तौल पर्याप्त रूपमा वृद्धि गराउनका निम्ति उसलाई खुवाउने दुधको परिमाणमा पनि बिस्तारै वृद्धि गराउँदै जानुपर्छ।